आज विक्रम सम्वत 2078 साल ज्येष्ठ 30 गते आइतबार ईस्वी सम्वत 13 जुन सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा डाकमान राई र गोमा परियारको नमस्कार। दीर्घकालीन असर पर्ने निर्णय नगर्न प्रधानमन्त्रीलाई 5 पूर्व प्रधानमन्त्रीको चेतावनी। गण्डकीमा संसद विघटन गर्ने प्रयास असफल। कंग्रेसको महाधिवेशन फेरि सर्यो। लुम्बिनी विकास कोषको 3.5 करोड विवाद ठेक्कामा लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने नयाँ पत्रिकामा छापिएको भेरोसेल लगाउने ज्येष्ठ नागरिकको संख्या न्यून शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। सरकारले ज्येष्ठ नागरिकका लागि उपलब्ध गराएको चिनिया खोप भेरोसेलका बारेमा भ्रामक प्रचार गर्दा लक्षित समूहले खोप नलगाई फिर्ता गरिदिएका छन्। रूपन्देहीको दक्षिणी क्षेत्रका गाउँपालिकामा चिनिया खोपप्रति नकारात्मक सूचना प्रभाव भएको स्वास्थ्य कार्यालय रूपन्देहीका जनस्वास्थ्य प्रशासक राजेन्द्र गिरीले बताएका छन्। जिल्लामा ज्येष्ठ नागरिकका लागि भेरोसेल खोप 14,055 डोज आएको थियो। स्वास्थ्य कार्यालयले स्थानीय तहहरूलाई ज्येष्ठ नागरिकको संख्याका आधारमा खोप वितरण गरेको थियो। रूपन्देहीको मर्सवारी माई गाउँपालिकामा 616 डोज खोप पठाइएकोमा 89 जनाले मात्र खोप लगाएका थिए। मर्सवारी माई गाउँपालिकाका अध्यक्ष केशव नन्दन बबानियाले ज्येष्ठ नागरिक खोप लगाउन नआएको बताएका छन्। गाउँभरि अनावश्यक हल्ला फिजाइयो, त्यसैले कोही खोप लगाउन आएनन्। उनले भने सरकारले वृद्धहरूलाई भत्ता दिइरहन नसक्ने भएकाले 3-4 वर्षमा मार्ने गरी यो चिनिया खोप ल्याएको हो भनेर भ्रामक हल्ला फैलाए। आफूहरूलाई भारतीय खोप नदिएर चिनिया खोप मार्नका लागि पठाइएको भन्दै हल्ला भएकाले ज्येष्ठ नागरिक खोप लगाउन नआएको स्वास्थ्य कर्मीहरूले सुनाएको उनको भनाइरहेको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब अघिल्ला पृष्ठका खबरहरू। पूर्व प्रधानमन्त्रीहरूको संयुक्त विज्ञप्ति दीर्घकालीन असर पर्ने निर्णय नगर्ने चेतावनी शीर्षकमा राजधानी दैनिकले खबर लेखेको छ। 5 पूर्व प्रधानमन्त्रीले केपी शर्मा ओली नेतृत्वको सरकारलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न चेतावनी दिएका छन्। ढुङ्गा गिटी विदेश निर्यात निर्णय राष्ट्रहित विपरीत र जनविरोधी भएको भन्दै उनीहरूले फिर्ता लिन आग्रह समेत गरेका छन्। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईले शनिबार संयुक्त विज्ञप्ति जारी गर्दै सरकारले अलोकतान्त्रिक कदम चालेको प्रति आलोचना गरेका छन्। नेपालमा संवैधानिक व्यवस्था, कानूनी राज्य र लोकतन्त्रका आधारभूत सिद्धान्त एवं मूल्यमाथि भइरहेको निरङ्कुश हमला विरुद्ध ऐक्यबद्धता जनाउन नेपाली जनता, नागरिक समाज र सम्पूर्ण लोकतन्त्रवादी शक्तिहरूसँग विज्ञप्तिमा अपील गरिएको छ। विज्ञप्तिमा कामचलाउ सरकारले घाटा बजेट पूर्ति गर्ने निहुमा देशका विभिन्न भागबाट ढुङ्गा, बालुवा र गिटी उत्खनन गरी विदेशमा निकासी गर्ने राष्ट्रहित र जनविरोधी निर्णय गरेको भन्दै आपत्ति समेत जनाइएको छ। गण्डकीमा संसद विघटन प्रयास असफल शीर्षकमा कान्तिपुरमा खबर छापिएको छ। नयाँ सरकार गठनका लागि बहुमत सहित दावी गर्न दिएको समय सकिनुभन्दा आधा घण्टा अघि राष्ट्रिय जनमोर्चाका कृष्ण थापा शनिबार गण्डकी प्रदेश प्रमुखको निवास प्रवेश गरे। जनमोर्चा संसदीय दलको नेता परिवर्तन नभएको पत्र उनले प्रदेश प्रमुख सीताकुमारी पौडेललाई थमाए। कंग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीको नेतृत्वमा 31 जना सांसद उपस्थित भएर शुक्रबार मुख्यमन्त्री दावी गरेका विपक्षीलाई थापाको कदमले झस्कायो। बहुमत दावी गर्ने समय दिउँसो 3 बजेसम्म थियो। थापा प्रदेश प्रमुखलाई भेटेर बाहिरिएपछि तत्कालीन मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङले समेत दावी प्रस्तुत गरेको खुल्यो। गुरुङले 3 आधार प्रस्तुत गर्दै मुख्यमन्त्रीमा दावी गरेका थिए। पहिलो एमाले संसदीय दलको पत्र, दोस्रो जनमोर्चाका थापाको पत्र र तेस्रो जनता समाजवादी पार्टीका महन्त ठाकुरको पत्र। एमालेका 27, जनमोर्चाका 3 र जनता समाजवादी पार्टी जसपाका 2 गरी 31 सांसद आफ्नो पक्षमा रहेको उनको दावी रहेको थियो। जनमोर्चा
अनुसारले थापालाई कारबाही गरिसकेकाले शुक्रबारको प्रदेशसभा बैठकले उनलाई पदमुक्त गरेको पत्र प्रदेश प्रमुखलाई पठाएको थियो। अघिल्लो पटकको कारबाहीको मुद्दामा भने सर्वोच्च अदालतको अन्तरिम आदेशले उनको सांसद पद पुनर्बहाली भएको थियो। महन्त पक्षधर सांसद नै नभएको गण्डकीमा जसपाका केन्द्रीय सदस्य शंकर गौतम र प्रदेश संयोजक अनिल परियारले प्रदेश प्रमुख समक्ष आफ्ना सांसदको समर्थन गुरुङलाई रहेको पत्र बुझाएका थिए। स्वयं गौतमले उक्त पत्र पठाएको पुष्टि गरे, जबकि जसपाका 2 सांसद हरिशरण आचार्य र धनमाया लामाले शुक्रबारै विपक्षी गठबन्धनको पत्रमा हस्ताक्षर गरिसकेका थिए। विगतमा जस्तो फर्जी विज्ञप्ति जारी हुन सक्ने र अन्य षड्यन्त्र हुन सक्ने भन्दै कंग्रेसका 15, माओवादी केन्द्रका 11, जनमोर्चाका 2 र जसपाका 2 सांसद शुक्रबारदेखि नै पोखराको एक रिसोर्टमा बसेका थिए। स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङ्गे पनि गठबन्धनलाई साथ सँगै दिएका थिए। मुख्यमन्त्रीमा गुरुङको दाबीले विपक्षी गठबन्धन सशंकित बनेको थियो। काठमाडौँमै जस्तो राजनीतिक दाउपेच गण्डकीमा दोहोरियो कि दोहोरिने हो कि र संसद भंग गर्ने योजना भएको गठबन्धनले ठम्म्याएको थियो। समयसीमा सकिएपछि पनि बोलावट नभएकाले 31 सांसद नै प्रदेश प्रमुखको निवासमा भेला भए। धरना बसे गठबन्धन निकट कार्यकर्ता केही बेर प्रदर्शनमै उत्रिए, नाराबाजी गरे। बागमती प्रदेशमा एमाले अत्याशित रूपमा एकजुट भएपछि शनिबार आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। प्रदेशसभाको शनिबार बसेको बैठकमा एमालेको माधव कुमार नेपाल पक्षले नीति तथा कार्यक्रममा समर्थन जनाएको हो। एमाले प्रदेश संसदीय दलको शनिबार बिहान बसेको बैठकमा नेपाल पक्षले पार्टी एकताका लागि दबाब दिने भन्दै नीति तथा कार्यक्रममा सहयोग गर्न सहमति जनाएको थियो। सर्वोच्च अदालतले गत फागुन 28 गते बनाइएको एमाले 10औं महाधिवेशन आयोजक कमिटिलाई मान्यता दिन अस्वीकार गरेपछि नेपाल पक्ष लचिलो देखिएको हो। अदालतको पछिल्लो आदेशले पनि केही प्रभाव पर्यो। पार्टी एकताका लागि दबाब दिने उद्देश्यले पनि हामीले समर्थन गरेका हौं, नेपाल पक्षकी प्रदेशसभा सदस्य मनु सिग्देलले भनिन्। 109 सदस्यीय प्रदेशसभा सदस्यमा एमालेका मात्र 55 जना सांसद छन्। तीमध्ये 34 जना अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली पक्षका छन्। यसअघि नेपाल पक्षका प्रदेशसभा सदस्य कंग्रेस माओवादी केन्द्रसँगै नीति तथा कार्यक्रमको विरोधमा देखिएका थिए। बागमतीमा अप्रत्याशित एमाले एकगठ आजको अन्नपूर्ण पोस्टमा खबर छापिएको छ। यता राजधानी दैनिकमा कंग्रेस महाधिवेशन मिति सर्यो शीर्षकमा खबर छापिएको छ। पटक पटक मिति सर्दै आइरहेको नेपाली कंग्रेसको 14औं महाधिवेशनको मिति पुनः सरेको छ। कंग्रेस पदाधिकारीको शनिबार बसेको बैठकले महाधिवेशन 16 भदौदेखि 19 भदौसम्म काठमाडौँमा गर्ने निर्णय गरेको हो। यसअघि भदौ 7 देखि 10 गतेसम्म महाधिवेशन गर्ने निर्णय भएको थियो। पदाधिकारी बैठकले महाधिवेशन कार्यतालिका संशोधन गर्दै केन्द्रीय महाधिवेशनको मिति 9 दिन पर सारेको हो। संशोधित कार्यतालिका अनुसार क्रियाशील सदस्यता छानबिन समितिले अन्तिम सदस्यता सूची 2078 साल 20 असारभित्र केन्द्रीय समितिमा बुझाउने उल्लेख छ। त्यस्तै केन्द्रीय समितिको क्रियाशील सदस्यताको अन्तिम सूची 2078 साल 24 असारभित्र केन्द्रीय निर्वाचन समितिलाई बुझाउनेछ। यस्तै राजधानीमै खबर छ। नयाँ दल दर्ता गर्दै ठाकुर महतो शीर्षकमा जनता समाजवादी पार्टी जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो समूह नयाँ दल दर्ता तयारीमा जुटेका छन्। जसपामा अल्पमतमा रहेका ठाकुर र महतो समूह निर्वाचन आयोगमा केन्द्रीय कार्यकारिणी समिति बहुमत सदस्यको हस्ताक्षर बुझाउन नसकेपछि नयाँ दल दर्ता तयारीमा जुटेको हो। जसपा कार्यकारिणी समिति 51 सदस्यीय छ। जसपा तत्कालीन राष्ट्रिय जनता पार्टी राजपाबाट 26 र संघीय समाजवादीबाट 25 जना रहेका थिए, तर तत्कालीन राजपाका तर्फबाट कार्यकारिणी समितिमा रहेका नवल किशोर शाह, राम नरेश यादव, महेन्द्र राय यादव, रमेश यादव, मृगेन्द्र कुमार सिंह यादव र गजाधर यादवले अन्तिम समय ठाकुर र महतोको साथ छोडेका छन्। जसपा नेताका अनुसार ठाकुर समूह अल्पमतमा परेपछि नयाँ दल दर्ता तयारीमा रहेका छन्। लुम्बिनी विकास कोषले लुम्बिनी गुरु योजना अन्तर्गत विभिन्न निर्माण कार्यका लागि प्रकाशन गरेको 3.5 अर्ब रुपैयाँ बराबरको बोलपत्र विवादमा तानिएको छ। कोषले केही व्यवसायीसँगको मिलेमतोमा उनीहरूलाई मात्र मिल्ने प्रावधान समावेश गरी बोलपत्र आह्वान गरेको आरोप निर्माण व्यवसायीले लगाएपछि विवाद सृजना भएको हो। कोषले यही जेठ 10 मा लुम्बिनी गुरु योजना अन्तर्गत सडक, ढल, बिजुली लगायतका विभिन्न निर्माण कार्य गर्न बोलपत्र प्रकाशित गरेको थियो। 4 वटा प्याकेजमा
तयार बोलपत्र मूल्य अभिवृद्धि कर भ्याट बाहेक करिब 3.5 अर्ब रुपैयाँ बराबरका हुन्। बोलपत्र तयार गर्दा कोषका केही पदाधिकारी र केही निर्माण व्यवसायी बीच मिलेमतो भएको र त्यसअनुसार 4 जना व्यवसायीलाई मात्र मिल्ने अनुभवका प्रावधान समावेश गरेको आरोप अन्य निर्माण व्यवसायीले लगाएका छन्। कोषले मिलेमतोमा दर्जनौं व्यवसायीलाई प्रतिस्पर्धा गर्नबाट पाखा लगाएको मात्र नभई आर्थिक अनियमितताको नियत समेत देखिएको आरोप लागेको छ। लुम्बिनी विकास कोष 3.5 अर्बको ठेक्का विवादमा आजको नागरिक दैनिकमा खबर छ। लुम्बिनीमा मिडियाले अंकुश लगाउने विधेयक शीर्षकमा कान्तिपुरमा खबर छापिएको छ। लुम्बिनी प्रदेश सरकारले संवैधानिक प्रावधान विपरीत सञ्चार माध्यमलाई अंकुश लगाउने गरी सञ्चार माध्यम सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक प्रदेशसभामा दर्ता गराएको छ। सरकारवालाले विधेयकका प्रावधान संविधानको धारा 17 को स्वतन्त्रताको हक र धारा 19 को सञ्चारको हकसँग बाँझिने गरी आएको बताएका छन्। सञ्चार माध्यमको दर्ता, अनुमति, प्रकाशन र प्रसारण, सञ्चालन, नवीकरण र नियमन तथा प्रदेश सञ्चार परिषदको स्थापनाका लागि आवश्यक व्यवस्था गर्न बनेको विधेयक जस्ताको तस्तै पारित भएका सञ्चार माध्यम बन्द हुने र पत्रकारको काम खोसिने अवस्था आउने भएकाले पुनर्लेखन गर्न उनीहरूले माग गरेका छन्। संविधानको धारा 19 को धारा 1 मा बहुविद्युतीय प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय लेख र रचना वा अन्य कुनै पाठ्य श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध नलगाइने उल्लेख गरिएको छ। तर विधिको दफा 45 मा भने प्रकाशन र प्रसारणमा रोक लगाउन सकिने प्रावधान राखिएको छ। नेताहरू यदाकदा आपत्तिजनक विषय प्याच्च बोल्छन्। बाहिरी दुनियाँमा जब त्यसको कडा आलोचना हुन्छ धेरैजसो अवस्थामा पन्छिने गर्छन्। मिडियाले आशय बङ्ग्याएछ। बागमती प्रदेश सभा सदस्य नरोत्तम वैद्यले शुक्रबार यति घोर आपत्तिजनक भाषा प्रयोग गरे जसमा अरूलाई दोष दिएर उन्मुक्ति पाउने ठाउँ थिएन। संसद बैठकको प्रत्यक्ष प्रसारणबाट भिडियो धेरैले कब्जा गरिसकेका थिए र शनिबार आत्मलोचना गरे। वैद्यले प्रदेशसभा बैठकमै प्रधानमन्त्री केपी शर्मा ओलीको जेउ ज्यान तलमाथि गर्ने गरी आपत्तिजनक अभिव्यक्ति थिए। बोलीकी गोली आजको अन्नपूर्ण पोस्टमा खबर छापिएको छ। काठमाडौँका 75 प्रहरी पोस्ट कार्यालय अझै टहरामा शीर्षकमा नयाँ पत्रिकामा खबर छापिएको छ। वर्षा आयोगी महानगरी प्रहरी परिसर काठमाडौँका प्रहरी तर्सिन्छन्। विष्णुमती खोलातर्फबाट ढल उर्लेर आउँछ, छेक्ने कसरी? प्रहरीको बास नै टेन्टमा छ। हो, भूकम्पका बेला चीन सरकारले राहतमा टेन्ट दिएको थियो, त्यही टेन्टको भरमा छ महानगरी प्रहरी कार्यालय टेकु। महानगरी प्रहरीको मुख्य कार्यालय नै यही हालतमा छ भने अन्य प्रहरी कार्यालयको हालत के होला? यो हो राजधानीकै 75 प्रहरी पोस्ट टेन्ट र जस्ताको टहरामा छ। 12 वैशाख 2072 को भूकम्पले हनुमान ढोका स्थित भवन क्षतिग्रस्त भएपछि महानगरी प्रहरी परिसर 6 वर्षदेखि भवनविहीन बनेको छ। अहिले टेकु स्थित नेशनल ट्रेडिङ भएकै परिसरमा शरणमा छ। प्रहरी परिसरको आधा जनशक्ति नेशनल ट्रेडिङको भवनमा अडेको छ, आधा भने खुला चौरमा टेन्ट टाँगेर बसेको छ। डम्पिङ साइड छेउबाटै बग्ने ढल उर्लिएर प्रहरीलाई तर्साउँछ। प्लास्टिकको झुत्रा, मलमूत्र र कालो लेदोले जब नाली भरिन्छ तब मानव मलमूत्र सहितको भेल टेन्टभित्र पनि पस्छ। ढल परिसरको प्रतीक्षालय हुँदै क्यान्टिनसम्म पुग्छ। त्यसपछि परिसर कार्यालयमा आवागमनमै प्रभावित बन्न पुग्छ। यस्तो बेला दुर्गन्धित ढल रोक्न परिसरमा कार्यालय प्रहरी कर्मचारीले विभिन्न प्रयास गर्ने गर्छन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब भित्र पृष्ठका खबरहरू। त्रिवी शिक्षण अस्पतालमा कोरोना संक्रमितको उपचार गर्न जनरल र एसडियू गरी 339 बेड छुट्याइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो अस्पतालमा शनिबार 213 बेड खाली छन्। एक साता यता दिनमा 10-12 जना मात्रै भर्ना भइरहेका छन्। अस्पतालका कोभिड फोकल पर्सन डाक्टर सन्त कुमार दासले भने यसले संक्रमित हुनेको संख्या घट्दै गएको देखाउँछ। पाटन अस्पतालमा पनि 162 वटा जनरल बेड खाली छन्। त्यहाँ 270 जनरल र एसडियू बेड संक्रमितका लागि छुट्याइएको थियो।
कोभिडका बिरामीको उपचारमा प्रयोग भइरहेको रेमडेसिभिर प्रभावकारी नदेखिए पनि नेपालमा निरन्तर आयात भइरहेको छ। आयात मात्रै होइन, प्रति भाइल 5,100 रुपैयाँ पर्ने रेमडेसिभिर 20,000 देखि 30,000 सम्ममा समेत बिक्री भइरहेको पाइएको छ। राउटे समुदायका स्पष्ट 3 मान्यता छन्। एकै ठाउँमा नबस्ने, खेतीपाती नगर्ने र लेखपट नगर्ने, समुदायदेखि टाढाको जंगलमा बस्ने, काठका भाडासँग अन्न साट्नका लागि मात्रै बस्तीसम्म पुग्ने, रुपैयाँ नछुने। यो समुदायमा पछिल्लो 2 दशक यता धेरै परिवर्तन आएको छ। राउटे समुदायले आफ्ना 3 वटा मान्यतालाई नछाडे पनि अन्य समुदायसँगको अधिकतम घुलमिलका कारण उनीहरूका सकारात्मक भन्दा नकारात्मक परिवर्तन धेरै देखिन थालेका छन्। राउटे समुदाय आफूहरूलाई राजा भन्छन्, अरूलाई रैती मान्छन्। नयाँ भेरिएन्ट सहित दोस्रो लहरमा तीव्र रूपले फैलिएको कोरोना भाइरसको संक्रमणबाट बच्न गत 16 वैशाखदेखि काठमाडौँ उपत्यका लगायत मुलुकभर जारी राखिएको निषेधाज्ञापछि सरकारको राजस्व सङ्कलन करिब आधाले घटेको छ। निषेधाज्ञा लागू हुनुभन्दा अघिसम्म औसत प्रतिदिन 2.5 अर्ब राजस्व सङ्कलन हुने गरेकामा निषेधाज्ञापछि हाल औसतमा करिब 1 अर्ब भन्दा केही बढी मात्र राजस्व सङ्कलन भइरहेको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। इटहरी स्थित यातायात कार्यालयको भवन सार्न बहालवाला प्रदेश मन्त्रीकै संलग्नता रहेको खुलेको छ। आफ्नै भवन इटहरी 10 मा केही महिनाभित्रै बनिसक्ने अवस्थामा अहिले भाडामा बसेको घर अनुपयुक्त भएको भन्दै नयाँ भाडाको घरमा कार्यालय सार्न सेटिङ गरिएको छ। इटहरी 2 धरान रोड स्थित दिनेश भट्टराईको घर भाडामा लिएर सञ्चालन हुँदै आएको कार्यालयलाई इटहरी 8 का वडा अध्यक्ष रोहित चौधरीको जग्गामा बन्दै गरेको घरमा सार्ने सेटिङ भएको खुलेको छ। विश्व बैंकले नेपालको शिक्षा क्षेत्र सुधारका लागि 7 अर्ब रुपैयाँ सहयोग गर्ने भएको छ। विश्व बैंकले नेपालको उच्च शिक्षा सुधारका लागि 6 करोड अमेरिकी डलर सहयोगको प्रस्ताव पारित गरेको हो। उच्च शिक्षाको गुणस्तर सुधार र विस्तारका लागि उक्त सहयोग रकम पारित गरेको हो। यो वर्ष रोपाई गर्न रासायनिक मल, युरिया, डीएपी र पोटास अभाव नहुने सरकारले दावी गरेको छ। धान लगाउने किसानलाई ज्येष्ठ र असारमा 70,000 टनभन्दा बढी युरिया वितरण गर्ने सरकारको लक्ष्य रहेको छ। अब शेयर बजार सम्बन्धी खबर। दोस्रो बजारमा लगानीकर्ताले शेयरको कृत्रिम अभाव सृजना गर्न नपाउने व्यवस्था हुन लागेको छ। ट्रेड म्यानेजमेन्ट सिस्टम TMS मा भएको अल नन AON भनिने उक्त सुविधा रोक्न धितोपत्र बोर्डले नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई निर्देशन दिएको छ। नेप्सेले AON सुविधा रोकेपछि बजारमा लगानीकर्ताले शेयरको कृत्रिम माग सृजना गर्न नपाउने भएकाले चलखेल नियन्त्रण हुने जानकारहरू बताउँछन्। AON रोक्न बिहिबार नेप्सेलाई पत्र पठाइएको हो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। भारतमा कोरोना भाइरसबाट 70 दिनपछि एकै दिनमा सबैभन्दा कम संक्रमित भएका छन्। सरकारी अधिकारीहरूले शनिबार दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा भारतमा 84,332 जना मात्र नयाँ संक्रमित थपिएका हुन्। केन्द्रीय स्वास्थ्य मन्त्रालयले संक्रमितको संख्या घट्दै गएकाले अवस्था सकारात्मक हुँदै गएको भन्दै खुसी व्यक्त गरेको छ। 16औं संस्करणको युरोकप फुटबल अन्तर्गत आज विभिन्न 3 खेल हुँदैछन्। युरोकपमा आज समूह C को 2 खेल र समूह D को 1 खेल हुने भएको छ। अब विचार विश्लेषणको पालो। राजधानी दैनिकमा छापिएको सम्पादकीय विचारलाई हामीले लिँदैछौँ। कमजोर खोप अभियान शीर्षकमा सम्पादकीय विचार छापिएको छ। महामारीको दोस्रो लहर भिन्न रूपमा मात्र होइन, यसले गर्ने संक्रमणको प्रकृति मात्र भिन्न होइन, यसले प्रभाव पार्ने र आक्रमण गर्ने शारीरिक प्रक्रियामा समेत निकै भिन्नता छ। पहिले फोक्सोमा आक्रमण गरेर फैलने कोरोना महामारी दोस्रो लहरमा आइपुग्दा कलेजो र मृगौलामा आक्रमण गर्ने गरी प्रवेश गरिरहेको छ। पहिले दीर्घरोगी, अशक्त, फोक्सोका बिरामी र निमोनियाबाट ग्रसित मानिसमा आक्रमण गर्ने महामारीले अहिले केटाकेटी, युवा युवती तथा वृद्ध सबै उमेर समूहलाई आक्रमण गर्ने गरिरहेको छ। त्यसैले सरकारले पहिले निर्माण गरेको उमेर समूहको भिन्नता र लक्षित वर्गको सीमारेखालाई मेटिसकेको छ। यसले गर्दा पनि सरकारले सबै उमेर समूहका मानिसलाई खोप दिन खोप अभियान व्यापक बनाउन जरुरी छ। अब को रोगी अथवा को स्वास्थ्य, को बालबालिका, वृद्ध आदिको सीमारेखा दोस्रो चरणको महामारी आइपुग्दासम्म रहेन। नयाँ पत्रिकामा कोरोना विश्वव्यापी गुरु शीर्षकमा कांग्रेस नेता डाक्टर चन्द्र भण्डारीको विचार छापिएको छ। नेपाल जस्ता देशमा वातावरणीय रूपमा आयुर्वेद र प्राकृतिक चिकित्सालाई अगाडि बढाउँदै
हुँदै योग शिक्षा अभ्यासका रूपमा लैजाँदा धेरै रोग नियन्त्रण गर्न सकिन्छ। यसका साथै खानपिनलाई आफ्नै शैलीमा विकसित गर्न सकिन्छ। अब हामीले जसरी भए पनि यस्तो अवस्थाको अन्त्य गर्नुपर्छ। यसका लागि साना देशका विश्वविद्यालय यहाँका अनुसन्धान केन्द्रमा पनि ठूल्ठूला वैज्ञानिक हुन सक्छन्। उनीहरूले पनि विश्वस्तरीय आविष्कार गर्न सक्छन् भन्ने विश्वलाई देखाउन सक्नुपर्छ। अब हामीले जहिले अरूको भर परेर होइन, अरूलाई पनि केही दिन सक्ने अवस्था निर्माण गर्न सक्नुपर्छ। शिक्षा र अनुसन्धानका लागि सम्पन्न परिवारको सदस्य र शक्ति राष्ट्र हुनुपर्छ भन्ने हुँदैन। आधुनिक चिकित्सा शास्त्र माइक्रो तहमा पुगिसकेको छ, जसलाई प्राकृतिक शिक्षासँगै आयुर्वेदिक शिक्षासँग जोड्न सक्नुपर्छ, जसको सुरुवात पहिले नेपालले गरिसकेको थियो, अहिले रोकिएको छ। आजको यो वैश्विक महामारीले सम्पन्न र शक्तिशाली विश्वलाई आफू बाँच्नका लागि अरूलाई बचाउनुपर्छ भन्ने पाठ सिकाएको छ भने नेपाल जस्ता भौतिक विकासमा पछि परेका देशलाई तिमीसित सर्वस्व छ, त्यसको सदुपयोग गर, कर्म गर, हात थापेर होइन, अरूलाई समेत केही दिएर आफू बाँची अरूलाई पनि बचाउन सक्छौ भन्ने गतिलो पाठ पठाएको छ। तिमी सदा सर्वदाका मकन्ते होइनौ, तिमी कमजोर छैनौ, तिमी आफ्नै कमजोर सोचका कारण मात्र कमजोर भएका हौ भनेर कोरोनालाई हामीले बारम्बार घच्कचाइरहनुपर्छ। यता अन्नपूर्ण पोस्टमा परिवारमा नैतिक शिक्षा शीर्षकमा छत्र प्रधानको विचार छापिएको छ। निश्चय नै आजको आधुनिक शिक्षा प्रणाली विज्ञानमुखी भएकोले अर्थमुखी पनि हुँदै गएको छ, तर यसले आफ्नो घर परिवारमा र समाजप्रतिको कर्तव्य र जिम्मेवारीलाई भने बोझको रूपमा लिएर अर्थ स्वतन्त्रताको नाममा छाडापन मौलाउँदै गएको देखा पर्छ। यस कुरामा समयमै सरकारवालाहरूको ध्यान आकृष्ट भएन भने परिवार र समाजको नैतिक धरातल नै ध्वस्त हुने खतरा देखिन्छ। नैतिक शिक्षामा ह्रास आएकै कारणले देशमा पनि गुण्डागर्दी, तोडफोड, प्राकृतिक सम्पदाको अवैज्ञानिक दोहन र संस्थागत भ्रष्टाचार फस्टाउँदै आएको छ। नैतिक शिक्षा कमजोर भएको अवस्थामा स्वच्छ परिवार, स्वच्छ समाज र स्वच्छ देशको परिकल्पना नै गर्न सकिँदैन, किनभने हामीले परिवारमा सिकेकै कुरा समाज र देशमा प्रतिबिम्बित हुने हो। आम सचेतीकरण, संवाद र सहकारी मार्फत अन्तर्पुस्ता बीचको दूरी कम गरी ज्येष्ठ नागरिकलाई परिवारमा खुसीपूर्वक बस्ने वातावरण सृजना गर्नुपर्छ। ज्येष्ठ नागरिक भनेको सन्तानको निम्ति बोल्ने देवता र राष्ट्रका गहना हुन्।